स्वागत छ हाम्रो युट्युब च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र लेटेस्ट अपडेट प्राप्त गर्नको लागि बेल आइकनमा प्रेस गर्नुहोस्। नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरु, आज पनि यहाँलाई एकदम युजफुल हुने एन्ड्रोइड फोनको एउटा ट्रिक्सको जानकारी लिएर आएको छु। साथीहरु, यहाँहरुले पनि अनुभव गर्नुभएको होला, प्ले स्टोरबाट कुनै पनि एप्लिकेसन डाउनलोड गर्दा यहाँहरुको इन्टरनल मेमोरी फुल भइरहेको छ र कुनै पनि एप्लिकेसन यहाँको मोबाइलबाट चाहिँ रिमुभ गर्नु होला र यो एप्लिकेसन डाउनलोड गर्नु होला भनेर मेसेज यहाँहरुले पनि अनुभव गर्नु भएको होला। साथीहरु, यस्तो अनुभव मैले पनि गरेको थिएँ र सो म आज यही सम्बन्धी चाहिँ भिडियो लिएर आएको छु। साथीहरु, यदि यहाँहरुको मोबाइलमा मेमोरी लो भनेर दिइरहेको छ र यहाँहरुले कुनै पनि एप्लिकेसनहरु डाउनलोड गर्न सक्नु भएको छैन, केवल यहाँको इन्टरनल मेमोरी लो छ भनेर, साथीहरु यस्तो प्रब्लमबाट यहाँहरुलाई पनि गुज्रिरहनु भएको छ भने आजको भिडियो यहाँहरुलाई एकदम युजफुल हुनेछ। आज यहाँहरुलाई चाहिँ प्ले स्टोरबाट डाइरेक्टली यहाँहरुको एसडी कार्डमा कसरी इन्स्टल गर्ने भन्ने जानकारी लिएर आएको छु। साथीहरु, यसका लागि म यहाँहरुलाई चाहिँ मोबाइलतिर लाँदै छु। साथीहरु, यहाँले सिम्पल एउटा सेटिङ गरेर सिधै यहाँले प्ले स्टोरका साना ठुला भन्दा ठुला एप्लिकेसनहरु पनि डाइरेक्टली आफ्नै मोबाइलमा रहेको एसडी कार्डमा चाहिँ सिधै इन्स्टल गर्न सक्नुहुन्छ। त्यसका लागि सर्वप्रथम यहाँहरु आफ्नो मोबाइलमा रहेको सेटिङमा चाहिँ ट्याप गरेर अगाडि बढ्नु होला। ट्याप गरिसकेपछि मुनि लास्टमा देख्न सक्नुहुन्छ अबाउट फोन भन्ने यो दिइरहेको छ, यसमा गएर ट्याप गर्नु होला र गरिसकेपछि यसमा रहेको सफ्टवेयर इन्फर्मेसन भनेर दिइरहेको छ। मेरो फोनमा चाहिँ यसमा रहेको छ भने यहाँहरुको जुन सेटिङमा रहेको छ त्यो चाहिँ अप्सन चलाउनु होला। मेरोमा चाहिँ सफ्टवेयर इन्फर्मेसनमा ट्याप गरेर अगाडि बढ्दै छु। यहाँ देख्न सक्नुहुन्छ बिल्ड नम्बर यो 1 2 3 4 5 नम्बरमा दिइरहेको छ। यो बिल्ड नम्बरमा गएर यहाँहरुले 7 चोटी ट्याप गर्नु होला। यहाँहरु मेरोमा चाहिँ यो सफ्टवेयर इन्फर्मेसन भित्र छ, सो म यसमै ट्याप गर्दै छु भने यहाँहरुको बाहिर पनि हुन सक्छ। बाहिर छ भने यहाँहरुले बाहिर रहेको बिल्ड नम्बरमा गएर 7 चोटी ट्याप गर्नु होला। म यसलाई 7 चोटी ट्याप गरेर इनेबल गर्दै छु। 1 2 3 4 5 6 7 गरिसकेपछि यहाँहरुको मोबाइलमा सेक्युरिटी कोड जुन राख्नु भएको छ त्यसलाई प्रयोग गर्नु होला। यदि यहाँले कुनै पिन राख्नु भएको छैन भने डाइरेक्टली नै यहाँको बिल्ड डेभलपर अप्सन इनेबल हुन्छ। म ब्याक गरेर अब गएर सेटिङमा जाँदै छु र यहाँ देख्न सक्नुहुन्छ डेभलपर अप्सन भन्ने यो डेभलपर अप्सन ओपन भइसकेको छ। म यसलाई ट्याप गरेर ओपन गर्दै छु र यदि यहाँहरुकोमा डिसेबल छ भने फर्स्टमा यहाँहरुले इनेबल गर्नु होला र स्क्रोल डाउन गरेर लास्टमा जानु होला। लास्टमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ थर्ड लास्टमा देख्न सक्नुहुन्छ फोर्स एलाउड एप्स अन एक्सटर्नल भनेर दिइरहेको छ। यहाँहरुले यसमा रहेको पढ्न पनि सक्नुहुन्छ। मेक्स एनी एप्लिकेसन इज राइट टु द एक्सटर्नल स्टोरेज भनेर दिइरहेको छ। यसलाई चाहिँ इनेबल गरिदिनु होला। जब यसलाई इनेबल गर्नुहुन्छ जति पनि एप्लिकेसन सानादेखि ठुलादेखि ठुलासम्मका एप्लिकेसनहरु पनि यहाँहरुले प्ले स्टोरबाट डाइरेक्ट आफ्नो एसडी कार्डमा चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। साथीहरु, आजको भिडियो मन पर्यो भिडियोलाई लाइक कमेन्ट एन्ड शेयर गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै आज यहाँ माझ बिदा लिँदै छु। आजको लागि यति नै। बाइ जय नेपाल।